हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र हामी यो पढ्ने क्रममा चाहिँ ग्रेड 10 को एसइई परीक्षाको परीक्षा तयारी कक्षा चाहिँ सञ्चालन गरिरहेको छौँ र परीक्षाको चाहिँ तयारी गर्ने क्रममा चाहिँ हामी ग्रेड 10 को यो एसइई एक्जामिनेसनको चाहिँ म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्दै थियौँ है। पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई 2075 सालको एसई परीक्षामा सोधिएको प्रश्नपत्र, जुन चाहिँ हाम्रो प्रोभिन्स नम्बर 2 प्रदेश नम्बर 2मा सोधिएको थियो, जनकपुर प्रदेशमा, त्यहाँ सोधिएको प्रश्नपत्रलाई चाहिँ मैले लिएको छु र त्यो प्रश्नपत्रबाट चाहिँ हामीले ग्रुप ए अनि ग्रुप बी योभन्दा अगाडिको एउटा सिरिजमा गरेको थियौँ र त्यस पछाडि योभन्दा ठ्याक्कै अगाडिको सिरिजमा योभन्दा अगाडि चाहिँ हामीले ग्रुप सी गरेका थियौँ। ग्रुप सीमा हामीले सबै क्वेसनहरू सल्भ गरेका थियौँ, जसमा चाहिँ हामीले यो कन्स्ट्रक्सनको काम चाहिँ यो डिस्प्लेमा गर्न नसकिने हुनाले हामीले पेपरमा नै गर्छौँ भनेर त्यसलाई चाहिँ छोडेका थियौँ। अरू क्वेसनहरू सबै सल्भ भइसकेको थियो भने अब हामी ग्रुप डीको लागि काम गर्छौँ आज। अब ग्रुप डी सुरु गर्नुभन्दा अगाडि म चाहिँ क्वेसन लेख्छु, तपाईँहरू चाहिँ रेडी हुनु है। यस्तो अब फर्मुलाको बुकहरू यताउता के छ, फर्मुला लेखेको कपीहरू, क्यालकुलेटर अनि स्केलहरू यताउता चिजहरू सबै रेडी पारेर राख्नुहोस्। म चाहिँ क्वेसन सार्नतिर लागेँ है त। क्वेसन सार्नुभन्दा अगाडि ग्रुप डीको बारेमा हल्का छलफल चाहिँ गरिदिउँ होला। ग्रुप डी चाहिँ तपाईँहरूको एसई परीक्षामा ग्रुप डी कसरी सोधिन्छ भन्दा 4वटा प्रश्न चाहिँ सोधिन्छ हामीलाई, 4वटा क्वेसनहरू। 4वटा क्वेसन, हरेक क्वेसनले चाहिँ 5 मार्क्स कभर गरेको हुन्छ। 21, 22, 23 र 24मा सबैले 5 5 5 5 गरेर मार्क्स कभर गरेको हुन्छ। टोटलमा चाहिँ हामीले कति मार्क्स पाउने भयौँ त यसबाट? 20 मार्क्स पाउने भयौँ है। र क्वेसनहरू चाहिँ कम्प्रिहेन्सिभ खालको क्वेसनहरू हुन्छ, भनेको अलिकति दिमाग घुमाउनु पर्ने खालको। हल्का ट्रिक लगाउन सकियो भने फर्मुला हान्दैमा क्वेसनको एन्सर आइसक्छ है। र अलिकति लामो हुनसक्छ, त्यही भएर सकेसम्म यसको लागि धेरै टाइम छुट्याउने, अगाडिको क्वेसनहरू छिटो सल्भ गरेर सकाउने है त। अनि हामी अब सुरु गर्छौँ है त। ल क्वेसन लेख्छु म। A person deposited rupees 1 लाख 1 लाख रुपियाँ जम्मा गरेछ इन बैंक एक्स फर 2 years, 2 वर्षको लागि राखेको रहेछ है। एट द रेट अफ 10% कम्पाउन्डेड, भनेको कम्पाउन्ड इन्ट्रेस्टमा रहेछ। ल बट तर के भइदिएछ? आफ्टर 1 year, 1 वर्ष पछाडि के भएछ त? बैंक ह्याज चेन्ज्ड इज पोलिसी भन्छ। चेन्ज्ड द पोलिसी एन्ड डिसाइडेड टु decided to pay semi-annual compound interest at the same rate भनेर भन्छ। एउटै रेटमा चाहिँ, तर सेमी एनुअल्ली उसले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बाँड्ने भएछ। ब्याङ्कले आफ्नो पोलिसी नै चेन्ज गरिदिएछ। कस्तो खतरा ब्याङ्क। अब हामीलाई के सोध्दैछ? वाट इज द पर्सेन्टेज डिफ्रेन्स भन्छ। पर्सेन्टेज सोधिरहेको छ है। डिफ्रेन्स बिट्विन के को छ? बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट लेखेको छ, मैले सिआई लेखिदिएँ है। अफ द फर्स्ट इयर गिभ रिजन विथ क्यालकुलेसन भन्छ। हामीलाई क्यालकुलेसन पनि देखाउनु पर्नेछ है। अब
यस्तो क्वेसन छ नि तपाईँहरू पछि म्यानेजमेन्ट पढ्ने भयो नि 12 क्लासमा बिजनेस म्याथमा नि यस्तै क्वेसनहरू पढ्नुपर्छ है। अ पर्सन डिपोजिटेड रुपिज यति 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 भनेर भनेको छ। यहाँनिर चाहिँ हामीलाई के दिइएको छ भन्ने कुरा गर्नु पर्दाखेरि सुरुमा उसँग भएको पहिलाको प्रिन्सिपल अमाउन्ट 2 वर्षको लागि टाइम 2 को लागि, तर यो टाइम एकछिनको लागि छोडिदिनुहोस् है। एट द रेट भनेपछि रेट दिएको रहेछ, कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्डेड भनेको छ। आफ्टर 1 इयर 1 वर्ष पछाडि ब्याङ्कले आफ्नो रुल चेन्ज गरेर के बनाएछ, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट दिने बनाएछ। एट द सेम रेट, एउटै रेटमा भनेको 10% नै रेट हुने भयो। वाट इज द पर्सेन्टेज डिफ्रेन्स बिट्विन सिआइज भनेर भनेको छ, भनेको हामीलाई डिफ्रेन्सको पनि पर्सेन्ट निकाल्नु पर्ने छ। पहिला हुने सिआई र पछि हुने सिआईमा कतिको फरक छ र त्यसको पर्सेन्ट निकाल्नुहोस् भनेर भन्दैछ। हामीलाई पर्सेन्टेज चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरको पर्सेन्टेज डिफ्रेन्स निकाल्नु छ र त्यसलाई क्यालकुलेसनको हिसाबमा है, हत्सुवाको तालमा डाइरेक्ट एन्सर लेखेर होइन, क्यालकुलेसनको हिसाबमा चाहिँ देखाउनु पर्ने छ। अब पहिला कुरा बुझाउनु पर्दाखेरि 2 वर्ष भनेको छ है, मानिलिउँ यो अन्तराल भनेको 2 वर्षको अन्तराल हो। यो उसले पहिला सुरुमा उसँग भएको 1 लाख रुपियाँ, यहाँबाट यहाँसम्मको टाइम भनेको कति हो, 2 वर्ष हो। तर बिचमा 1 वर्ष पुग्दा 1 वर्षमा के हुन्थ्यो, उसको 10%ले बढ्थ्यो, ब्याज पाउँथ्यो। यहाँ आएर प्रिन्सिपल प्लस ब्याजको हाम्रो अर्को प्रिन्सिपल बन्थ्यो, भनेको ब्याजको स्याज आएर नयाँ चाहिँ हाम्रो सावा आउँथ्यो होइन। सावामा ब्याज जोडिन्थ्यो र ब्याजको पनि स्याज आउने हिसाबले ब्याजलाई हामीले यतापट्टि जाने कुरा थियो, तर बिचमै यो कुरा क्यान्सल भइदियो। के भइदियो त, यहाँबाट चाहिँ 2टा भागमा डिभाइड गर्ने भइदियो के। यहाँदेखि 6 महिना र 6 महिना यसरी डिभाइड हुने भइदियो, सेमी एनुअल। भने हामीले डिफ्रेन्स निकाल्नु पर्ने के को छ, फर्स्ट इयरको र सेकेन्ड इयरको। यहाँबाट आयो CI1 र यहाँबाट आउँछ CI2। अब यो दुईटा बिचको डिफ्रेन्सको पर्सेन्टेज हामीलाई निकाल्नु पर्ने है त। अब सुरुमा दिएको कुराहरू लेखौँ अनि त्यहाँ पछाडि म डिस्क्राइब गर्छु है। प्रिन्सिपल सावा भनेको कति छ, सावा के भन्छ, 1 लाख छ है। 1 लाख रुपियाँ चाहिँ उसले खासमा लगेर ब्याङ्कमा डिपोजिट गरेको हो। अब हामीले 2 भागमा डिभाइड गरौँ, 2टा कन्डिसन छ हामीसँग, फर्स्ट इयर र सेकेन्ड इयर, त्यही भएर 2 भागमा डिभाइड गऱ्यौँ। अनि फर्स्ट इयर र सेकेन्ड इयर भने है मैले। अब फर्स्ट इयरको लागि कुरा गर्नु पर्यो भने यहाँनिर के हुँदैछ त भन्दाखेरि फर्स्ट इयरमा प्रिन्सिपल यही भयो। फर्स्ट इयरको लागि P1 भनेको के छ, 1 लाख नै छ, किनकि उसले पहिला सुरुमा 1 लाख जम्मा गरेको थियो। अनि उसँग टाइम कति छ, फर्स्ट इयर भनेको यो अगाडिको वाला भाग हो, यतिमा कति छ, 1 इयर मात्रै छ। रेट भनेको 10%। हामीलाई PT र R थाहा भइसके पछाडि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न गाह्रो छैन। देन कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुने भयो त, CI1 इजिकल्स टु यही हो हाम्रो फर्मुला। फर्मुलामा भ्यालुहरू राख्नुहोस्, 1 लाख टाइम्स 1 प्लस R को भ्यालु 10 छ बाई 100 टु द पावर T माइनस 1। 100 भनेपछि 1 लाख त ठिकै छ। यो भनेको कति आउँछ, T को भ्यालु 1 हो है, 1 हो। र 1 प्लस 0.1 आउँछ, यो भनेको 1 प्लस 0.1 को पावर 1 माइनस 1, यो भनेको कति आयो, यो भयो। यसमा 1.1 आउँछ है, किनकि 1 यो जोड्दा 1.1 हुन्छ, त्यसको पावर 1 भनेको त्यही भयो, माइनस 1 भन्छ। यो गर्दाखेरि आउँछ र यो 0.1 मल्टिप्लाई गर्नुहोस्, कति आयो क्यालकुलेटरमा, 10,000 आयो होला नि है। कति आयो, 10,000 आयो है। यो भयो हाम्रो फर्स्ट इयरको CI। अब के हुन्छ त, फर्स्ट इयरको CI चाहिँ उतापट्टि 1 वर्ष कटिसक्दाखेरि यहाँनिर के हुन्छ, फर्स्ट इयरको
कम्पाउन्ड इन्ट्रेस्ट प्लस प्रिन्सिपल चाहिँ यहाँ गएर यसको प्रिन्सिपल बन्छ भने पछाडि सेकेन्ड इयरमा के हुने भयो त प्रिन्सिपल भनेको P2 भनेको पहिलाको P1 प्लस CI1 हुन्छ किनकि हेर्नुहोस् है यहाँनिर 2 र 1 1 लेखेछु है मैले फर्स्ट इयर र सेकेन्ड इयर डिनोट गर्न पहिलाको इयरको प्रिन्सिपल र कम्पाउन्ड इन्ट्रेस्ट जोडिने हो यो भनेको कति आयो 1 लाख प्लस 10,000 यो भनेको कति आयो 1,10,000 आयो है त 10,000 आयो यो भयो हाम्रो P2 अनि टाइम कति भयो टाइम भनेको चाहिँ हेर्नुहोस् त यहाँनिर यहाँदेखि सेकेन्ड इयर कम्प्लिट हुँदाखेरि यहाँ पुग्ने हो यो भनेको 6 महिना प्लस 6 महिना कति भयो 1 वर्ष 1 इयर रेट कति हो रेट हामीलाई सेम रेट भनेको थियो भनेपछि रेट कति लाग्यो 10% लाग्यो अब हाम्रो के हुने भयो त कम्पाउन्ड इन्ट्रेस्ट भनेको सेमी एनुअलमा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ याद छ कि छैन यो भनेको 1 प्लस P R बाई यहाँनिर P लेखेको खोइ P R अनि यसको पावर कति हो 2T है किनकि हाम्रो यो सेमी एनुअलको फर्मुला हो है 2T माइनस 1 यो भयो अनि प्रिन्सिपल कति छ हाम्रो यहाँ 2 लेख्नु है P2 R2 र T2 यानी 1 1 र 1 लेख्ने है यो भनेको 1,10,000 र 1 प्लस R भनेको नयाँ R कति छ 10% बाई 10 यो हो के अनि 2 टाइम्स T भनेको 1 नै छ माइनस 1 यो भनेको कति आयो 1 10 यस्तो अनि 1 प्लस सरी यहाँ 200 हो 10/200 भनेको कति हुन्छ 10/200 भनेको 1/20 त हो नि भनेको 0.05 को पावर 2 टाइम्स 1 भनेको कति हुन्छ 2 नै हुन्छ माइनस 1 यो भनेको कति आउने भयो त 20/21 अथवा 1.05 1.05 आयो यसको स्क्वायर माइनस 1 डाइरेक्ट क्याल्कुलेटर हान्दिए हुन्छ यसको लागि यो भनेको 110000 अनि हेर मैले स्क्वायर गरेर डाइरेक्ट माइनस गरिदिएँ यो आयो 0 यस्तो आयो यो भनेको कति आउँछ त मल्टिप्लाई गर्दाखेरि 11,275 आयो है त ल पहिला चाहिँ यो थियो पछि के भयो यो भयो कुन चाहिँ धेरै भयो यो धेरै भयो है सेकेन्ड इयरको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ धेरै भयो अब हामीले के भन्न सक्छौं देयरफोर डिफरेन्स इन कम्पाउन्ड इन्ट्रेस्ट इज कुन चाहिँ ठुलो छ त्यसलाई अगाडि लेख्ने यो अगाडिको ठुलो छ अगाडिको ठुलो पछाडिको ठुलो छ यो भनेको माइनस अगाडिको कति आयो त 1 यस्तो आयो अब पर्सेन्टेजमा निकाल्नु पर्दाखेरि डिफरेन्स पर्सेन्टेजमा भन्दाखेरि A बाई हामीले ओरिजिनल्ली कति हो यो डिभाइडेड बाई ओरिजिनल 12/27 बाई ओरिजिनल भनेको कति छ टाइम्स पर्सेन्टमा निकाल्नको लागि 100% यो भनेको कति आउँछ त 75 डिभाइड बाई 10,000 भनेको चाहिँ आयो 0.1275 टाइम्स 100% यो भनेको कति आयो त टाइम्स 100% है टाइम्स 100 इज इक्वल्स टु आयो 12.75% है त र यो नै हाम्रो के हो त एन्सर हो सकिसकेको छ क्वेसन अब जाउँ हाम्रो अर्को एउटा क्वेसन कडा छ क्वेसन चाहिँ तर गाह्रो चाहिँ छैन है अलिकति ट्रिकको कुरा हो सजिलो छ क्वेसन त तर हामीलाई ट्रिक चाहिँ मजाले अपनाउनु पर्छ है यसमा यहाँनिर सोधेको छ 22 नम्बरको क्वेसन छ 5 मार्क्सको क्वेसन हो यो चाहिँ Two pillars of height 8 feet each with के त 4 faces shown है दुईटा पिलरहरू जसमा चाहिँ चारवटा चाहिँ के रहेछ त चारवटा फेसहरू रहेछ भनेको चारवटा साइडहरू रहेछ अफ गेट
अफ द गेट अफ स्टेडियम। गेट अफ स्टेडियम भनेपछि एउटा रङ्गशालाको चाहिँ के रहेछ त यो गेट रहेछ है। अनि ह्याभ वान पिरामिड, वान पिरामिड भनेको एक एकवटा पिरामिड रहेछ, दुईवटा पिलरमा एक एकवटा पिरामिड रहेछ। कहाँ रहेछ? टपमा। पिरामिड अफ हाइट, हाइट कति हाइट भनेको छ 4 फिट इच, having same base on their tops. The base of each pillars is 6 feet क्रस 6 फिट भनेको त्यसको हामीलाई एरिया दिएको हो, लेन्थ टाइम्स ब्रेथ, अथवा यो त स्क्वायर भयो, स्क्वायर भनेपछि लेन्थकै स्क्वायर नै दिएको हो खासमा। स्क्वायर बेस पिरामिड रहेछ, स्क्वायर बेस, अनि अर्को चाहिँ क्युबोइड रहेछ भन्ने पत्ता लाग्छ यति हेर्दाखेरि। इफ द पिलर्स विथ पिरामिड आर पेन्टेड, पेन्टेड एट द रेट अफ, एउटा रेट तोकिएको छ, रेट अफ रुपिज 100 रुपियाँ पर स्क्वायर फिट है। 1 स्क्वायर फिट पेन्ट गर्न 100 रुपियाँ लाग्ने रहेछ। मान्छे कडा खालको पेन्ट युज गरेर रहेछ क्या। What will be the cost भन्छ, फाइन्ड इट है त। ल यो भयो कुरा। अब यो कुरालाई बुझ्न पर्यो भने चाहिँ हामीले सुरुमा अलिकति डायग्राम बनाउनु पर्ने हुन्छ। दुईवटा पिलरहरू अनि टपमा चाहिँ पिरामिड भनेको थियो। मानिलिउँ एउटा कुनै स्टेडियम छ, स्टेडियममा चाहिँ के रहेछ त दुईवटा पिलरहरू रहेछ यसरी। यो भयो पिलरहरू र स्टेडियम त अब यसरी घेरिएको थियो होला, केही थियो होला हैन। अब यसमा चाहिँ यो दुईवटा पिलरको कुरा गरेको छ। यो पिलरहरू चाहिँ कस्तो छ त, यहाँनिर टपमा पिरामिड छ अरे अनि तलपट्टि चाहिँ पिलरहरू छ अरे दुईवटा। कस्तो खालको? चारवटा चाहिँ साइड भएको भनेपछि क्युबोइड आकारको र त्यसमा एउटा के जोडिएको छ त पिरामिड जोडिएको छ माथि। अनि यो दुईटालाई पेन्ट गर्नुपर्ने हो। पेन्ट गर्दाखेरि चाहिँ के भनेको छ, पेन्ट गर्दाखेरि चाहिँ एउटा एक स्क्वायर फिट पेन्ट गर्न हामीलाई कति रुपियाँ लाग्ने रहेछ? 100 रुपियाँ लाग्ने रहेछ। अब त्यसलाई हामीले अलिकति डायग्राम बनाएर हेर्नु पर्दाखेरि जस्तै पिरामिड म डायग्राम बनाउँछु पहिला, अनि हामी छलफल गर्नेछौँ है त। यो भयो हाम्रो स्क्वायर बेस्ड पिरामिड। ठिक छ नि है पिरामिड त? ल ठिक छ होला, यस्तो अलि मिलेन। ल अब त मिलेन भने नि मिल्यो है। अनि यसमा चाहिँ हाम्रो के पनि छ त, यसमा हाम्रो तलपट्टि पिलर, 4 फेस्ड पिलर है। 4 फेस्ड पिलर भनेको क्युबोइड आकारको भन्न खोजेको हो त्यसले खासमा। यो भयो हाम्रो एउटा पिलर। अब यसैलाई हामीले यसरी तान्छौँ। ल दुईवटा पिलरहरू चाहिँ यस्तो रहेछ। अब यहाँनिर चाहिँ हामीले हेर्नु पर्यो भने यो पिलरहरूमा चाहिँ के भन्दैछ त, क्वेसन एकचोटि फेरि पढौँ। 2 पिलरको फिट हाइट दिएको छ हामीलाई 8 फिट। पिलरको हाइट है, पिलरको हाइट चाहिँ कति दिएको छ? 8 फिट। पिलरको हाइट भनेको यहाँदेखि पिलरको मात्रै हो है, यो भनेको यहाँसम्म कति दिएको छ? 8 फिट। अनि के भन्छ, अफ द स्टेडियम वान पिरामिड 4 फिट इच। 4 फिट इच भनेपछि पिरामिडको हाइट कति रहेछ त? पिरामिडको हाइट भनेको चाहिँ यहाँदेखि यहाँसम्म भनेको कति रहेछ त?
4 फिट रहेछ। अनि त्यहाँ पछाडि अर्को के भन्छ भन्दाखेरि तिनीहरूको बेसको चाहिँ एरिया भनेको 66 छ अरे। भनेपछि यहाँदेखि यहाँसम्म 6 फिट अनि यहाँदेखि यहाँसम्म पनि 6 फिट, यो भएपछि यसको यो पनि 6 फिट नै हुने भयो, 6 फिट, यो पनि कति 6 फिट नै हुने भयो। त्यसै गरी यो माथिको पनि यो 6 फिट, यो 6 फिट, यो 6 फिट र यो 6 फिट है, 6 फिट भयो। यस्तो भनेको छ। अनि यो र यसको कुरा चाहिँ एउटै हो है, दुइटै एउटै हुन्छ। भनेपछि मैले त्यतापट्टि केही लेखिनँ। अब हामीलाई के भनेको छ भन्दाखेरि पेन्ट गर्नुपर्ने छ अरे। पेन्ट गर्नको लागि हामीले कुन कुन भागमा पेन्ट गर्छौँ त? कुनै पनि पिलर छ भने हेर्नुहोस् है, यहाँनिर पेन्ट गर्ने भाग हेर्नुहोस् है। एउटा चाहिँ यो यसको अगाडिको भाग पेन्ट गरिन्छ, यो क्युबोइडको अगाडिको भाग भयो, यो पेन्ट गरिन्छ एउटा। अनि यसको यो राइट साइडतिरको भाग पनि पेन्ट गरिन्छ, राइट साइडतिरको भाग। त्यसै गरी यसको पछाडिको भाग पेन्ट गरिन्छ, पछाडिको भाग पनि पेन्ट गरिन्छ। र यसको लेफ्ट साइडतिरको भाग भनेको यो वाला भाग पनि पेन्ट गरिन्छ है। तर यसको के हुन्छ त? यो भुइँको भाग, यो भुइँ, यो त जमिनमा गाडिएको हुन्छ, यसलाई त पेन्ट गर्नु पर्दैन। भने पछाडि हामीले 4वटा रेक्टेङ्गुलर फेसेस अथवा 4वटा रेक्टेङ्गुलर फेसेसलाई हामीले के भन्छौँ? एलएसए अफ के? क्युबोइडको एलएसए पनि पेन्ट गरिने रहेछ। र यहाँ अब अर्को हेर्नु पर्यो, यो के त? पिरामिडको लागि चाहिँ हामीले कुन कुन फेस पेन्ट गरिन्छ? यो अगाडिवाला फेस, यो ट्रायङ्गलको भाग अगाडिको, त्यसै गरी यो राइट साइडवाला पार्ट पनि हामीले पेन्ट गरिन्छ। अनि यसको पछाडिवाला भाग, यो पछाडिको है, पछाडिवाला ट्रायङ्गल पनि पेन्ट गरिन्छ। त्यसै गरी हामीले यसको यो लेफ्ट साइडवाला पनि पेन्ट गर्छौँ। तर यसको पनि के हुन्छ त? बेस पेन्ट हुँदैन। किन पेन्ट हुँदैन बेस? किनकि यो त तल क्युबोइडसँग जोडिएको छ अथवा पिलरसँग गाँसिएको हुन्छ। गाँसेकोलाई फेरि टुक्राएर तल पेन्ट गरेर जोड्ने कुरा त भएन, हामीले त्यो पेन्ट गर्दैनौँ। भनेपछि हामीले यसको पनि ल्याटेरल सर्फेस एरिया नै पेन्ट गर्ने रहेछ है त। अब हामीलाई पेन्ट गर्नुपर्ने कुराहरू थाहा भयो। त्यसो भए सुरुमा के निकाल्छौँ? पेन्ट गर्नुपर्ने टोटल एरिया चाहिँ निकाल्छौँ। कति एरिया चाहिँ पेन्ट गर्नुपर्ने हो निकाल्छौँ। अनि त्यसलाई 1 स्क्वायर फिटको चाहिँ हामीलाई 100 रुपियाँ लाग्छ भने टाइम्स 100 गऱ्यो भने निस्किन्छ टोटल। अब सुरुमा जाउँ एलएसए अफ क्युबोइडको लागि। एलएसए अफ क्युबोइड भनेको के हुन्छ त? यदि हामीले त्यही क्युबोइडलाई खोलाइदियौँ भने चाहिँ यो कस्तो हुन्छ? यो त अब मैले भनिराखेको कन्सेप्ट हो, त्यस्तो धेरै जोड दिनु पर्दैन होला यसमा। हामीले क्युबोइडलाई खोल्दाखेरि 4वटा रेक्टेङ्गुलर फेसेसहरू आउँछन्। 4वटा फेसेसहरू भनेको मानिलिउँ यो भयो 4वटा फेसेसहरू है, यो फेसेसहरू भयो। हामीलाई के गर्नुपर्ने हो त? 4वटा रेक्टेङ्गुलर फेसेसहरूलाई हामीले पेन्ट गर्नुपर्ने हो। त्यसो भए हामीले यतापट्टि लेख्छौँ फर, यो के को लागि हो? फर क्युबोइड पेन्ट गर्न। क्युबोइडको लागि चाहिँ हामीलाई के चाहिने भयो त? हाइट, क्युबोइडको हाइट कति भनेको छ? 8 फिट भनेको छ। र हरेक साइड 6 फिट भनेपछि के हुने भयो त? यो 6 फिट र 6 फिट है त। सबै चिजहरू 6 फिटको हुने रहेछ। अनि चाहिँ टोटलमा कति आयो? 6 6 12 12 12 24 आयो है त। 24 हुने रहेछ। भने यति पुरै एरिया कभर गर्नको लागि हामीलाई के चाहिने भयो त? यसको एरिया निकाल्नु पर्यो। यसको एरिया भनेको 24 टाइम्स यति हो। यसलाई हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्छौँ? फर क्युबोइड एलएसए अफ क्युबोइड भनेको कति हुने भयो त? क्युबोइडको एलएसए कति हुन्छ? क्युबोइडको एलएसए भनेको यो हाइट एच टाइम्स के हुन्छ? यसको पेरिमिटर हो। पेरिमिटर अफ तलको यो के जाति हो? यो भएन, पेरिमिटर अफ यो तलको बेसको स्क्वायरलाई चाहिँ हामीले निकाल्छौँ। अथवा यसलाई लेख्नु पर्दाखेरि कसरी लेखिन्छ त? यसलाई लेख्नु पर्दाखेरि हामीले यसको एरिया हो नि त। र यसलाई हामीले ए भनेर डिनोट गरियो भने के हुने? एरिया हुने भयो भने 4L लेखिन्छ है त। 4L कि 2L एरिया निकाल्दैछौँ भने चाहिँ 4L नै हुने भयो। टाइम्स एउटा 1L 2L 3L र 4L भन्छ। 4L त हो नि, ठिक छ है।
4L यो भनेको कति आउने भयो त यो इज इक्वल्स टु h भनेको 8 टाइम्स 4 टाइम्स 6 भनेको 24 यो भनेको कति आयो 8 टाइम्स 24 भनेको 192 आउँछ कि 8 टाइम्स 24 192 आउँछ है 192 फिट स्क्वायर पनि लेख्नु होला है यो भयो हाम्रो क्युबोइडको लागि एरिया अब हामीले के गर्छौँ फर अब हामीले पिरामिडको लागि पिरामिडको पनि 4वटा एलएसए निकाल्नु पर्ने हो फर पिरामिडको एलएसए को लागि चाहिँ अलिकति गजब छ क्या कुरा पिरामिडको एलएसए को लागि चाहिँ हामीले अब यो पिरामिडको सर्फेसको हामीले एरिया निकाल्नुपर्छ अनि यसैको टाइम्स 4 गर्यो भने 4वटा आउने हो खासमा तर यसको एरिया चाहिँ कसरी निकाल्ने त यसको एरिया भनेको खासमा हुने चाहिँ के हो त हाफ बेस टाइम्स हाइट हो जब कि यहाँनिर बेस त 6 फिट भनेर दिएको छ ल मैले माने बेस फिट बेस तर यो हाइट भनेको चाहिँ कति हुन्छ त यो हाइट भनेको कति हुन्छ यो निकाल्नको लागि हामीले एउटा सानो सिमुलेसन गर्नुपर्ने हुन्छ सिमुलेसन भनेको चाहिँ अलिकति दिमागी रूपमा नै हेरेर बुझ्नुपर्ने हुन्छ हामीलाई के दिएको छ यसको हाइट भनेको कति दिएको छ 4 फिट दिएको छ अनि यहाँनिर यसरी तानौँ यो कस्तो हुन्छ भन्दाखेरि नि यो चाहिँ तपाईहरुले मैले यो मेन्सुरेसन पढाउने बेलामा राम्रोसँग पढाएको छु यो कुराहरू अनि यहाँनिर यसरी हेर्दाखेरि यो भागलाई मात्रै हेर्नुस् है यति भागलाई मात्रै हेर्नुस् त यति भागलाई मात्रै हेरियो भने यो के हुन्छ सधैँ यो बीचको चाहिँ परपेन्डिकुलर हुन्छ है परपेन्डिकुलर हुन्छ 90 डिग्री हुन्छ 90 डिग्री भइसके पछाडि हामीले के भन्न सक्छौँ त यसलाई बेस भन्न सक्छौँ यसलाई परपेन्डिकुलर भन्न सक्छौँ यसलाई हाइपोटेनस भन्न सक्छौँ र हामीलाई चाहिएको त यो हो यो भाग हो हामीलाई चाहिएको यो भनेको स्ल्यान्ट हाइट हो स्ल्यान्ट हाइटलाई एल ले डिनोट गर्छ यो भनेको के हुने भयो त यसको स्क्वायर भनेको एल स्क्वायर इक्वल्स टु यो भाग यति भागको स्क्वायर प्लस यतिको स्क्वायर हो जबकि यति भागलाई हेर्नु पर्यो भने चाहिँ यो तलको वाला पोर्सनलाई हेर्नु पर्यो भने चाहिँ हेर्नुस् है यहाँदेखि यहाँसम्म हेर्नु पर्यो भने यो भनेको 6 फिट हो र यसको ठ्याक्क आधीमा कति हुने भयो त 6/2 भनेको a/2 है किनकि हामीले त्यसलाई a सपोज गरेको छौँ यतिलाई हामीले a भनेको छ भने यो पनि a नै हुने भयो र यति भाग कति भाग यो यहाँदेखि यहाँसम्मको भाग भनेको कति हुने भयो त a/2 हुने भयो अब यो निकाल्नको लागि फर्मुला के हुने भयो त l स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस यसको हाइटलाई हामीले के भन्छौँ h भन्छौँ है h भन्छौँ h स्क्वायर और l भनेको अन्डर रुट भित्र a स्क्वायर होइन a/2 को स्क्वायर a/2 को होल स्क्वायर प्लस h को स्क्वायर है यो हुने भयो यहाँनिर एउटा कुरा चाहिँ बिग्रेछ क्या यो क्यापिटल h हुनुपर्छ है यसको हाइट चाहिँ क्यापिटल h हुन्छ के यो भइसके पछाडि हामीले अब के भन्न पाउने भयौँ त यसको लागि LSA अफ पिरामिड भनेको कति आउने भयो त के पहिला सुरुमा त्यसको लागि नि L निकाल्नु पर्यो नि त के चोटी गर्दिने एकैचोटी गर्दिने PYRA पिरामिड भनेको के आउने भयो त हाफ बेस भनेको के हो यसको बेस भनेको a हो यति भनेको a हो भनेपछि हाफ a टाइम्स l अनि हाफ a को भ्यालु छ 6 टाइम्स l को भ्यालु मैले कति निकालेको छु भर्खरै यति अन्डर रुट भित्र a स्क्वायर a/2 को स्क्वायर र अन्डर रुट भित्र a/2 को स्क्वायर प्लस h भनेको यसको हाइटको स्क्वायर यो भनेको कति आउने भयो त यो भनेको चाहिँ 3 टाइम्स अन्डर रुट a/2 भनेको 3 भयो 3 को स्क्वायर 9 भयो प्लस h 4 को स्क्वायर भनेको 16 यो भनेको 3 टाइम्स अन्डर रुट भित्र कति आयो 25 आयो यो भनेको 5 हुन्छ 3 टाइम्स 5 भनेको 15 फिट स्क्वायर है त त्यसो भए हामीले के भन्छौँ देयरफोर टोटल एरिया टु बी पेन्टेड इक्वल्स टु कति हुने भयो 15 इन्टु 15 यसको एरिया प्लस माथिको एरिया हो होइन त भने पछाडि के लेख्नु पर्यो LSA अफ कोन पिरामिड LSA अफ पिरामिड प्लस LSA अफ क्युबोइड जसको भ्यालु चाहिँ कति हुन्छ त 15 प्लस माथि कति छ 192 192 के हो त फिट स्क्वायर हो यो भइसकेपछि हामीले के भन्न पायौँ त
15 3 त्यहाँबाट 3 हाफ a टाइम्स अन्डर रुट भित्र a प्लस l एकछिन है पिरामिड पेन्टिङ एरिया अफ 2 पिलर्स इज इक्वल्स टु यसको भ्यालु यति नै आउँछ कि कति आउँछ h को भ्यालु 4 छ है a/3 4 को स्क्वायर त्यही हो a 2 टाइम्स al l को भ्यालु आयो 5 अनि अगाडिको भ्यालु कति आयो हैन यसको एरिया निकालेको मिलेन कि त्यो भइसके पछाडि यसको त एउटा मात्रै एरिया त होइन चारवटा एरिया हो हामीलाई चाहिएको त्यही त एउटा पिरामिडको त्यति भयो भने पछाडि हामीले यो त एलएसए भनेको लेख्नुस् है यहाँनिर टोटल एलएसए अफ पिरामिड त 4 हुन्छ नि त यो त एउटाको मात्रै हो भनेपछि टाइम्स 4 है त यो सबैको टाइम्स 4 यसको पनि टाइम्स 4 है यसको पनि टाइम्स 4 यसको पनि टाइम्स 4 यसको पनि टाइम्स 4 यो भनेको 60 आयो है त भने पछाडि यहाँ हामीले के लेख्नु पर्यो 60 यो भनेको एउटा पिरामिड एउटा उको लागि है टोटल एरिया नलेखौं फर वान कस्तो नलेखे फर वान पिलर एउटा पिलरको लागि चाहिँ यो हुन्छ एरिया टु बी पेन्टेड भनेको कति आयो यो जोड्दाखेरि आयो 60 प्लस 192 भनेको 252 है त 252 फिट स्क्वायर चाहिँ एउटाको लागि फर 2 पिलर्स एरिया टु बी पेन्टेड कति हुने भयो त दुईटाको लागि एउटाको लागि 252 हुन्छ भने दुईटाको लागि हुन्छ कति 252 टाइम्स 2 यो भनेको आयो 504 फिट स्क्वायर यो पनि आयो है अब हामीले के गर्छौं भन्दाखेरि यसको लागि 1 फिट स्क्वायरको लागि चाहिन्छ हामीलाई 100 रुपैयाँ भनेदेखि रेट अफ पेन्टिङ भनेको 100 रुपैयाँ पर फिट स्क्वायर छ भनेदेखि हामीलाई कति फिट दिएको छ त हामीलाई एरिया भनेको यति दिएको छ भनेदेखि के हुने भयो त टोटल कस्ट इक्वल्स टु कति लाग्ने भयो त टोटल एरिया टाइम्स कति 100 रुपीज 100 यो भनेको कति आउने भयो त 504 इन्टु 100 यो भनेको 50,400 ल 50,400 रुपैयाँ चाहिँ लाग्ने रहेछ है त्यही भएर दियरफोर टोटल कस्ट फर पेन्टिङ इक्वल्स टु 504 भनेर लेखिदिनुस् क्वेसन सकियो है त र अब हामी जान्छौँ क्वेसन नम्बर 23 मा क्वेसन नम्बर 23 को कुरा गर्नु पर्दाखेरि 23 के भन्दैछ त क्वेसनले द एरिया अफ अ रेक्टेंगुलर फिल्ड इज एउटा रेक्टेंगुलर फिल्ड रहेछ जसको चाहिँ एरिया रहेछ 720 स्क्वायर मिटर एन्ड पेरिमिटर कति दिएको छ 108 दिएको छ मिटर आउट अफ लेन्थ अर ब्रेथ लेन्थ र ब्रेथ मध्ये कुन चाहिँ हामीले घटायौं भने which one is to be decreased by what percentage कुन चाहिँ घटाउने र कति पर्सेन्टले घटायो भने चाहिँ हामीले के गर्न सक्छौं त स्क्वायर त्यसलाई रेक्टेंगललाई स्क्वायर बनाउन सक्छौं भनेर भन्दै छ अब यो क्वेशनले टु मेक इट स्क्वायर मेक इट ए
स्क्वायर भन्छ। अनि किन वाइ फाइन्ड इट रे। यसमा पनि गाह्रो कुरा त केही पनि छैन। सुरुमा क्वेसन बुझौँ। यहाँनिर के भन्दैछ, एउटा हामीसँग के छ, रेक्टेङ्गुलर फिल्ड छ अरे। रेक्टेङ्गुलर फिल्ड छ अरे। रेक्टेङ्गुलर फिल्डमा मानिलिउँ यो हाम्रो फिल्ड भयो। यसको एरिया, टोटल एरिया भनेको कति दिएको छ त हामीलाई, 720 स्क्वायर मिटर दिएको छ। यो भयो यसको एरिया। र यसको पेरिमिटर दिएको छ। पेरिमिटर भनेको के हो, यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म। एरिया भनेको कति पेरिमिटर कति दिएको छ, पे इक्वल्स टु 108 दिएको छ है त, मिटर दिएको छ। यसलाई हामीले लेन्थ भनौँ, यसलाई ब्रेथ भनौँ। आउट अफ विच वान इज टु बी डिक्रिज बाई वाट पर्सेन्टेज टु मेक इट, भनेको कुन चाहिँ चिजलाई, लेन्थलाई कि ब्रेथलाई घटाइयो भने चाहिँ हामीले यसलाई स्क्वायर बनाउन सकिन्छ र कति पर्सेन्टले घटाउनुपर्छ भनेर सोध्दैछ। गाह्रो कुरा छैन। पहिला सुरुमा फर्स्ट कन्डिसनहरूलाई युज गरौँ। जस्तै मैले पेरिमिटरलाई युज गरेँ भने गिभन कुरा, गिभन के दिएको छ त हामीलाई, पेरिमिटर इक्वल्स टु 108 मिटर दिएको छ र एरिया कति दिएको छ, 720 स्क्वायर मिटर। हामीलाई के थाहा छ त, वी नो पेरिमिटर इक्वल्स टु 2L + B हुन्छ। सधैँ हो कि होइन त, हो है। भने पछाडि हामीले के भन्न पायौँ त, पेरिमिटर 108 इज इक्वल्स टु 2L + B। यदि मैले यो 8 तल लगेँ भने के हुन्छ, यो 2 तल लग्यो भने 108/2 इज इक्वल्स टु L + B हुने भयो। यो भनेको कति, 54 आउँछ। और L + B इज इक्वल्स टु 54 भन्न सकिन्छ है त, 54 भन्न सकिन्छ। अब यस्तो हो भनेदेखि के हुने भयो त, यदि मैले यो B लाई चाहिँ पछाडि लगिदिएँ भने L भनेको कति आयो, 54 - B जस्तो भयो। L को कुरा आयो। अगेन हामीलाई के थाहा छ त, एरिया भनेको के हुन्छ, एरिया भनेको सधैँ के हुन्छ, रेक्टेङ्गलको एरिया लेन्थ टाइम्स ब्रेथ। जबकि लेन्थको भ्यालु के छ, लेन्थको भ्यालु मैले यहाँनिर निकालेको छु नि, 54 - B टाइम्स B हुन्छ। अनि एरियाको भ्यालु कति दिएको छ, 720 और 720 इज इक्वल्स टु 54B - B स्क्वायर। अब यो दुइटालाई मैले यता अगाडि लगिदिएँ भने के हुन्छ, B स्क्वायर - 54B + 720 इज इक्वल्स टु 0 हुन्छ। यति कुरा भइसके पछाडि हामीले यसलाई फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गर्दाखेरि यस्तो चिज, दुईटा नम्बरहरू यस्तो चाहियो जसको प्रडक्ट 720 आउँछ र सम आउँछ -54। कुन नम्बरहरू हुनसक्छ त त्यस्तो, यसको लागि हामीले 30 र 24 युज गऱ्यो भने 30 टाइम्स 24, 30 र 24 सम माइनस ल्याउनु छ भने चाहिँ नेगेटिभमै हुनु पऱ्यो दुइटै। -30 र -24 युज गऱ्यो भने चाहिँ कुरा मिल्छ जस्तो छ। और B स्क्वायर - 30B - 24B + 720 इज इक्वल्स टु 0 हुने भयो। और यो दुइटाबाट B कमन लिन सकियो भने के आउँछ त, B - 30 र यो दुइटाबाट 24 कमन लिन सकियो भने कति आउँछ, B। प्लसमा एउटा माइनस त अगाडि गइसक्यो, बाँकी रह्यो माइनस। अनि यहाँनिर पनि आयो 30 इज इक्वल्स टु 0। B - 30 B - 30 कमन लिइदिनुहोस्, बाँकी रह्यो के, B - 24 इज इक्वल्स टु 0। यो भइसके पछाडि हामीले के भन्छौँ, हामीले भन्ने कुरा भनेको अब चाहिँ आइदर B - 30 इज इक्वल्स टु 0 और B - 24 इक्वल्स टु 0 भन्नु पर्यो। यो भइसके पछाडि यदि यो -30 पछाडि गयो भने B इक्वल्स टु 30 आउँछ। त्यसरी नै यदि यो -24 पछाडि गयो भने B इक्वल्स टु 25 आउँछ। देयरफोर B इक्वल्स टु 30 और 24। अब हामीले के गर्ने चलन छ त, अलिकति लामो भएकोलाई लेन्थ सम्झिने चलन छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले लेन्थ भन्छौँ है त। लेन्थ इक्वल्स टु 30, ब्रेथ इक्वल्स टु 24। हियर ब्रेथ इज स्मलर, ब्रेथ चाहिँ छोटो छ। सो लेन्थ इज टु बी डिक्रिज्ड, लेन्थ चाहिँ घटाउनु पर्छ भनेको, लेन्थ इज टु बी डिक्रिज्ड भनेर भनियो। लेन्थ अब कतिले घटाउनु पर्यो त, लेन्थलाई हामीले 30 देखि 24 बनाउनु पर्यो। अनि हामीले कसरी घटाउनु पर्यो भनेर लेख्दाखेरि चाहिँ
टु मेक पर्फेक्ट स्क्वायर, मेक अ स्क्वायर, स्क्वायर बनाउनको लागि के गर्नु पर्यो त, लेन्थ मस्ट बी इक्वल टु कति त 24। सो हाम्रो चेन्ज कसरी गर्नु पर्यो भन्दाखेरि न्यू लेन्थ भनेको के हुनु पर्यो, न्यू लेन्थ भनेको हाम्रो कति 24 आउनु पर्यो। पहिलाको लेन्थ एक्चुअल पहिलाको लेन्थ हाम्रो कति थियो, ओरिजिनल लेन्थ चाहिँ हाम्रो 30 थियो। त्यसो भए चेन्ज कतिले भयो, चेन्ज इन लेन्थ इक्वल्स टु ग्रेटर माइनस लोवर भनेको 24 इक्वल्स टु 6 आयो। अनि इन पर्सेन्टेजमा कुरा गर्नु पर्दाखेरि डिक्रिज पर्सेन्ट इक्वल्स टु पर्सेन्टेज भनेको कति आयो, चेन्ज बाई ओरिजिनल टाइम्स 100%। यो भनेको कति आयो, 6/30 इन्टु 100%। 0 र 0 क्यान्सल, यो दुना हुन्छ भनेपछि 20%। ल 20%ले हामीले लेन्थलाई घटाउन सक्यौँ भने चाहिँ हाम्रो कुरा मिल्ने रहेछ है त। यो कुरा पनि थाहा भइहाल्यो। अब हामी जान्छौँ के को लागि भन्दाखेरि 24 नम्बरको लागि, जुन चाहिँ हाम्रो थ्योरम सोधिन्छ 24 मा। क्वेसन यस प्रकार रहेको छ, पोइन्ट्स BEST बेस्ट आर साइक्लिक सच दैट, कनसाइक्लिक सच दैट आर्क BT इक्वल्स टु आर्क के त SE भनेर भन्छ। दुईटा चिजहरूलाई चाहिँ इक्वल देखाइएको छ। अनि इफ द कर्ड्स BS एन्ड ET आर इन्टरसेक्टेड, भन्नुको अर्थ BS र ET चाहिँ बिचमा कतैतिर गएर काटिएको छ, एकअर्कालाई क्रस भएर जान्छ। एट द पोइन्ट, कुन पोइन्टमा रहेछ, पोइन्ट L बाट चाहिँ काटिएर जान्छ भन्छ। प्रुभ द्याट, हामीलाई प्रुभ गर्नुपर्ने कुरा के छ, प्रुभ द्याट एरिया अफ के को एरिया, BLT भनेको कति देखाउनु पर्ने, एरिया अफ SEL देखाउनु पर्ने। अनि त्यहाँ पछाडि कर्ड्स BS इज इक्वल्स टु कर्ड BS इक्वल्स टु कर्ड ET भनेर भन्छ। एकचोटि यसको डायग्राम बनाएर हेरौँ। पोइन्टहरू BEST भनेर भनेको छ है, 4वटा पोइन्टहरू कन्साइक्लिक पोइन्टहरू छ अरे भनेको। यो सर्कमफेरेन्समा पर्ने रहेछ है 4वटा पोइन्टहरू हाम्रो सर्कलको सर्कमफेरेन्समा। इफ द कर्ड भनिसके पछाडि पहिला सुरुमा त बनाइहालौँ। एउटा कुनै सर्कल मानिलिउँ, यो सर्कल भयो। यो सर्कलमा के भनेको छ त, हामीलाई दुईटा आर्कहरू इक्वल छ भनेको छ। के आर्कहरू, यो आर्कहरू इक्वल भएर हाम्रो BEST वाला पोइन्टहरू चाहिँ फर्म भएको छ। आर्कहरू जस्तै BT र SE भनेको छ, मैले यहाँनिर B बनाएँ र यहाँनिर T बनाएँ है त। BT र यो भयो है। अब चाहिँ के भन्दैछ भन्दा BT र मैले मानिलिउँ पोइन्ट B भनेको यो बनाएँ, T भनेको यो बनाएँ भने पछाडि के भन्दैछ, BT र SE इक्वल छ अरे भनेपछि S भनेको यहाँ हुनु पर्यो र E भनेको कहाँ हुनु पर्यो, यहाँनिर हुनु पर्यो भनेपछि SE र के अरे BT BEST भनेर अर्डरमा दिएको कन्साइक्लिक भने पछाडि योलाई यहाँनिर E राख्नुपर्छ र यहाँनिर S राख्नुपर्छ है। यो भइसके पछाडि के भन्दैछ, कर्डहरू कुन कर्डहरू चाहिँ जोडिएको छ अरे त, कर्ड BS भनेपछि यो र यो जोडिएको रहेछ, यो दुईटा। र यिनीहरू बिचमा कहाँ गएर इन्टरसेक्ट भएको छ त, पोइन्ट L मा गएर इन्टरसेक्ट भएको छ भने हामीलाई प्रुभ गर्नुपर्ने BLT, BL र T भने पछाडि BLT मा एउटा हामीले के फर्म गर्नुपर्ने रहेछ, ट्रायङ्गल फर्म गर्नुपर्ने रहेछ। र अर्को भनेको छ एरिया अफ SEL भनेपछि यहाँ पनि एउटा ट्रायङ्गल फर्म गर्नुपर्ने रहेछ। अनि कोड BS र ET लाई
इक्वल छ देखाऊ भन्छ। हामीलाई भनेको यसको एरिया र यसको एरिया इक्वल छ भन्ने कुरा गर्दैछ एउटा, र यो पिङ्कवाला कोड जुन छ यो कर्ड र अर्को यो ब्लूवाला कर्ड चाहिँ के अरे इक्वल छ देखाऊ भनेर भन्छ। यसको लागि चाहिँ हामीले सुरुमा के गर्छौँ, सुरुमा गिभन कुराहरूलाई नोट गर्छौँ है त। गिभन कुराहरू के छन्, गिभन यो आर्क इज इक्वल्स टु यो आर्क हो नि त, भनेपछि के भन्नु पर्यो, बिटी आर्क इज इक्वल्स टु इएस आर्क। यो भइसके पछाडि अर्को के पनि दिएको छ हामीलाई, बिएस एन्ड अर्को इटी, इटी आर इन्टरसेक्टेड एट पोइन्ट, कुन पोइन्टमा, पोइन्ट एलमा इन्टरसेक्ट भएको छ, पोइन्ट एल भनेर भन्न सकियो। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, टु प्रुभ चाहिँ हामीलाई एउटा छ, एरिया अफ बिएलटी इज इक्वल्स टु एरिया अफ एसइएल, यो भयो। र अर्को छ कर्ड बिएस इज इक्वल्स टु इटी देखाऊ भनेर भन्छ। यसको लागि चाहिँ हामीले कन्स्ट्रक्सन गर्न जरुरी छ कि छैन होला त, कसरी गर्न सकिन्छ, यसमा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ है। कसरी गर्ने भन्दाखेरि र कसरी र किन भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले यहाँनिर यदि यो दुईवटा पोइन्टलाई जोडिदियौँ भने यो दुईवटा पोइन्टहरू यो फर्म भएको लाइन के हुन्छ त, यो लाइन र यो लाइन चाहिँ एक आपसमा प्यारलल भएको पाइन्छ, प्यारलल हुन्छ है। किन प्यारलल हुन्छ भन्दाखेरि यिनीहरू एउटै आर्क, इक्वल आर्कमा फर्म भएको छ होइन, त्यही भएर तिनीहरू चाहिँ हामीले के भन्छौँ, प्यारलल छ भन्छौँ। अनि त्यस पछाडिको कुरा आउँछ अर्को के त भन्दाखेरि यो देखाइसके पछाडि हामीलाई यो भर्टिकल्ली अपोजिट एङ्गल भएर इक्वल हुन्छ एउटा कुरा, अनि अर्को चाहिँ बिट्विन सेम भएर सेम लाइन्स, सेम प्यारलल लाइन्सको बिचमा भएर यो पनि इक्वल भएको देखिन्छ होइन त, यो पनि इक्वल भएको देखिन्छ। अनि यसरी गर्नुभन्दा नि अर्को तरिकाले गरौँ होला, यसरी गर्न ठिक हुन्छ। ल हेर्नुहोस् है, योलाई छोडिदिनुहोस् एकछिन, यो छोडिदिनुहोस्, यो भर्टिकल्ली अपोजिट पनि छोडिदिनुहोस्, हामीले त्यतातिर झन्झट नगरौँ। के गरौँ भन्दाखेरि यसमा चाहिँ यो एरिया जुन छ यति एरिया र योवाला ट्रायङ्गलको एरिया इक्वल हुन्छ। किन इक्वल हुन्छ, किनकि दे आर बिट्विन सेम प्यारलल लाइन्स स्ट्यान्डिङ अन द सेम बेस यसमा। अनि त्यो दुइटैबाट हामीले यो कमन भागलाई हटाइदियौँ भने बाँकी के रहन्छ, यो भाग र यो भाग बाँकी रहन्छ, जुन चाहिँ इक्वल हुन्छ। सजिलो कुरा, त्यति भइहाल्यो। अनि त्यस पछाडि चाहिँ हामी के गर्ने भन्ने अहिले पछि हेर्छौँ है त। सुरुमा हामीले कन्स्ट्रक्सन भनेर लेखौँ। कन्स्ट्रक्सनमा हामीलाई के चाहिएको रहेछ त, कन्स्ट्रक्सनमा चाहिँ जोइन बिई एन्ड टिएस भनेर भन्ने। यो भनिसके पछाडि प्रुफतिर जाने है। प्रुफमा हामीले के गरिन्छ, एउटा टेबल बनाइन्छ सानो। यो टेबलमा चाहिँ के हुनु पर्यो, स्टेटमेन्ट र रिजनहरू दिइएको हुनु पर्यो। यो भयो। यहाँनिर मैले स्टेटमेन्ट र रिजनको लागि ठाउँ छुट्याइदिएँ। स्टेटमेन्ट्स अनि रिजन्स है त। यो भइसके पछाडि हामीले पहिला सुरुमा कुरा गरौँ यही दुईटाको ट्रायङ्गलको बारेमा कुरा गर्नुपर्दाखेरि पहिला सुरुमा प्यारलल छ भनेर देखाउँ, बिई प्यारलल टु एसटी भनेर त देखाउँ। कसरी भन्न सकिन्छ, टिएस यो आई नम्बरमा है। यो किन हो त, किनकि तिनीहरूलाई स्ट्यान्ड गराउने, तिनीहरूलाई फर्म गराउने यो जुन आँकहरू छ तिनीहरू चाहिँ इक्वल छ। बिइङ बिटी इज इक्वल्स टु के त, इएस। यो भयो एउटा कुरा। अनि आउँछ अर्को कुरा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब यो एउटा लाइनहरू प्यारलल भइसकेछ, तिनीहरूको बिचमा भएको ट्रायङ्गलहरू पनि इक्वल हुनु पर्यो, तिनीहरूको एरिया इक्वल हुनु पर्यो भनेपछि के भन्छौँ, एरिया अफ ट्रायङ्गल कुन बनेको छ, बिटिएस इज इक्वल्स टु एरिया अफ एङ्गल, एरिया अफ ट्रायङ्गल
ETS किनकि तिनीहरू एउटै प्यारलल लाइनभित्र र एउटै बेसमा बसेको छ है त। स्ट्यान्डिङ अन सेम बेस बिट्विन सेम प्यारलल लाइन्स है त। लाइन्स यो भयो एउटा कुरा। अब अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि त्यो भइसके पछाडि तिनीहरू दुइटैबाट हामीले के घटाइदिउँ, यहाँनिर एल छ भने दुइटैबाट TLS चाहिँ घटाइदिउँ है। के गरौँ, आईआईआईमा चाहिँ एरिया ट्रायङ्गल BTS माइनस TLS यो गरौँ इजिकल्स टु के हुन्छ ETS माइनस TLS नै हुन्छ। यो चाहिँ हामीले किन गर्न पाइन्छ त, सब्ट्र्याक्टिङ एउटै कुरा त दुइटैबाट सब्ट्र्याक्ट गर्न पाइहालिन्छ नि, एउटै क्वान्टिटी त। TLS फ्रम बोथ साइड्स अफ के को लागि, कहाँको बोथ साइड, स्टेटमेन्ट नम्बर II को, स्टेटमेन्ट II को है त। अफ स्टेटमेन्ट II भनिसके पछाडि अब हामी जाउँ IV मा है। IV मा के भन्न पाइयो त, दुइटालाई घटाउँदाखेरि योबाट यो घटाउँदा के बाँकी रह्यो, BST बाट त्यो घटाउँदाखेरि बाँकी रह्यो BLT, ट्रायङ्गल BLT इजिकल्स टु ट्रायङ्गल कुन त ELS है त। यो किन हो फ्रम कहाँबाट, III बाट है त। यति कुरा भन्न पाइयो। अब यो भइसके पछाडि यो कुरा सकियो। अब जाउँ हामी कर्ड सिक्वल देखाउन। कर्ड सिक्वल देखाउनको लागि हामीले के भन्न सकिन्छ त, रोक्नुहोस् है, यो कर्ड सिक्वल देखाउने कुरा भन्दा नि पहिला यो अलिकति क्लियर गराइदिउँ। यो भयो। अब कर्ड सिक्वल देखाउनको लागि चाहिँ हामीले त्यो जुन आँक छ, आँकहरू अब जस्तै हामीले देखाउनु पर्ने यो पिङ्कवाला भनेको यो हो नि त। यस्तो गरिदिउँ न, यो आर्क र यदि हामीले अर्को चाहिँ यो आर्कलाई इक्वल देखाइयो भने के हुन्छ त, त्यो इक्वल आर्कमा फर्म भएको कर्ड्सहरू इक्वल हुन्छ भनेर देखाउन सकिन्छ। र हामीलाई के पनि थाहा छ त, यति इजिकल्स टु यति थाहा छ। दुइटैमा कमन भाग जोडिदियो भने के हुन्छ त, यति पुरै इजिकल्स टु यति पुरै देखाउन सकिन्छ। भने पछाडि हामीले त्यही कुरा चाहिँ प्र्याक्टिस गर्छौँ है त। ल के भन्न सकियो त, यहाँनिर IV पछाडि V नम्बरमा, भीमा चाहिँ BTS इजिकल्स टु EST भनेको, BTS भनेको यहाँदेखि यहाँसम्म र EST भनेको कुन त, यहाँदेखि यहाँसम्म इक्वल हुन्छ। किनकि हामीले आर्क ST चाहिँ दुइटैमा जोडेका छौँ है त। यसलाई लेख्दाखेरि कसरी लेख्ने, ST on both sides is given के दिएको थियो त हामीलाई, BT is यो टु इजिकल्स टु ES भनेर दिएको थियो। यसमा बोथ साइड्समा चाहिँ हामीले के जोड्यौँ त, ST जोडिदियौँ। अब हामीले के भन्न पायौँ त, V पछाडि VI नम्बरमा चाहिँ लास्टमा के भन्न पाइयो त, BS इक्वल्स टु ET भन्न पाइयो। किनकि करेस्पोन्डिङ कर्ड्स अफ इक्वल कर्ड्स आर इक्वल आर्क्स आर इक्वल। करेस्पोन्डिङ कर्ड्स अफ इक्वल आर्क, कुन आर्कमा, इक्वल आर्क भनेको यहाँबाट आएको हो, फ्रम कहाँबाट त, V स्टेटमेन्ट नम्बर V बाट है त। ल यो कुरा पनि सल्भ भइसकेको छ। अब प्रुभ गरिसके पछाडि चाहिँ लास्टमा के लेख्ने, प्रुभड भनेर लेख्ने है, त्यो लेख्न नबिर्सिने। प्रुभड सकियो है त, क्वेसन सल्भ भयो। ल हाम्रो यो प्रोभिन्स नम्बर 2 को 2075 को क्वेसन पनि सल्भ भइसकेको छ। मजा आयो, सबै क्वेसनहरू सल्भ गरियो है। ल ठिक छ, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका अरू क्वेसन पेपरहरू पनि कलेक्ट गरेर तपाईँहरूलाई सोल्युसन प्र्याक्टिस गराउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ, घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला। यदि प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला।
अरू साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त, किनकि अहिले एसी दिनको लागि मात्रै होइन, +2 पढ्नुपर्छ, ब्याचलर्स पढ्नुपर्छ, सबै लेभलको लागि चाहिँ हामीले भिडियोहरू त्यसरी नै पढाउने भिडियोहरू बनाउँछौँ। र ब्याचलर्समा +2 सुरु गरेपछि त झन् तपाईँहरूले क्लास 11 देखि फर्स्टदेखि नै मजाले हाम्रो भिडियोमा सबै पढाएको पाउन सक्नुहुन्छ है। यस्तै क्लियरली मजाले बुझाएर पढाउनुहुन्छ दाइ दिदीहरूले, मजाले पढ्न सक्नुहुन्छ। त्यही भएर हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोस्। सब्सक्राइब गऱ्यो भने चाहिँ अब आइरहेको छ नि त, त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै बिदा माग्छु, धन्यवाद।